अवधि काका कहाँ गएर भागेर आएको नभन्ने है बाले झै झै बाजा बजाएर बिहे गरेर पठाए मैले त बुहारी लिएर आए भन्दिने है हजुर बिर्सेको के अघि त अङ्गालमा हाल्ने भन्थ्यो नि मर्छु कि क्या साथी त अहिले सिन्दुर हालिसक्यो है खै त अङ्गालो आले सपना देखे अब म अब सुत्दिन म यत्तिकै जाग्रा बस्छु न त अहिले धन छ न त कुनै काम छ सम्झि ल्याउँदा जिन्दगी नै जिल्ला राम छ ला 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 अनि के हो खेता धान गर्न जाउँ भने काना बतास लागेन यसरी उपर खुट्टी लाएर सधैँ खाना पुग्छ क्या हो नगर न निर्मली एकछिन थकै मारौ भन्यो जसले लाठा त्यही गर्नुपर्छ तँलाई लाठा फाठा थाहा छैन ज्वाइ तिमीलाई यो हेरेर बहनु छ भने जे गरेर हुन्छ जसरी हुन्छ आफू हराएर भए पनि धुर्मुसीलाई खोजेर ल्याउनु पर्यो होइन भने सधैँको लागि यो घरबाट बाटो लाग्यो हुन्छ तिमी बाटो लाग्नु भन्दा त खोज्न हिँड्नु नै फाइदा छ नि होइन घर ज्वाइ लजाउसँगै खोज्न अब दुनिया थरी लभ सब गरेर भाग्ने चाहिँ अरू खोज्न जाने चाहिँ म लेखेर जाऊ के यहाँ बसिरहेको ए चम्चोरी यहाँ आइज आइज किन के भयो फेरि लायो पैसा ला यो पैसा किन नि अब चोरसँग हिँड्नु परेपछि आफ्नो सम्पत्तिको रक्षा गर्नु पर्यो ल पर्यो पर्यो ल जाऊ जाऊ भने जाऊ फर्काले जो थाहा पाइ भन्नु ए घर जाऊ छिमेकी एकछिन है एकछिन के भयो भोकै किन नानु यति राम्रो घाँस ल्याएछ एक दुई बुझे खाएर जाऊ न गए ढोका दिएर त्यही ढोका दिएर जानले त लुगा धुनेमा म परे नि एउटा दिदी त रिजाएर राख्न सकेन भिनाजु भिनाजु पनि के भन्नु हजुरबा नमस्कार घरतिर सबलाई सन्चै ल भयो त सालोलाई हजुरबा रे सन्चै नाति सन्चै ल पो त अब त्यही सुरुवालको इजारमा पो राखेको छु त 20,000 रुपियाँ त बान्द्रेले भेटो फेरि अब के गर्ने है दिनाजु म एकछिन घर घर आउँछु है मन पर्यो भनेर भनेको भए म टिकै लाएर दिन्थे नि नाकै काटेर जानु पर्थ्यो त्यसले त्यही त हेर अब गाउँमा बेजति कसरी मुख देखाउनु योजनीमा त हाम्रो बे पनि होला जस्तो छैन तिम्रो काकाको घर पनि भेटिएला जस्तो छैन जो पिर कर्ता है ओ प्यार नै कर्ता हेरे क्या सुन्दु हिन्दीमा उखा
साथी हो हेर तिमी धेरै पिर नगर के अब रात पनि परिसक्यो होइन आज यही भएर बास मारु अनि काका घर कता रहेछ यिनै सोधौँला नि है अब त मलाई तिम्रो काका पनि छन् कि छैनन् जस्तो लागिसक्यो कस्तो छन् भन्ने चाहिँ हजुरहरूलाई नमस्कार है नमस्कार नानीहरू को हो कुन्नी ऊ चाहिँ मेरो प्रेमिका अनि ऊ चाहिँ मेरो प्रेमी दुई वर्षसम्म लभ गरेर बल्ल बल्ल चाडस मिलाएर भागी छोडियो नि अनि के सेवा गर्नु पर्यो त हजुर हामी दुईजनालाई बास दिनु पर्यो बिहान भाले बाँध्ने बित्तिकै काका घरतिर हिँडिहाल्छौँ क्या हामी बास त दिन्छौँ बाबु तर हाम्रो गाउँको रीति भन्ने कि के भन्ने केटा र केटीलाई एकै ठाउँमा बास दिन मिल्दैन नानी चाहिँ माथि बुहारीसँग सुत्नु पर्ला बाबुलाई चाहिँ उता व्यवस्था गरिदिउँला हुन्छ हुन्छ जहाँ सुते पनि रात कटाउनु त हामी होइन सुत्नु त्यो बुढीले कहाँ राखिसक्यो सामान पनि बा अब हामी जान्छौँ है अनि मेरो प्रेमी चाहिँ कता सुत्या छ अनि ऊ त्यो ढोका खोला त्यही भित्र सुत्या छ तिमीहरू दुईटालाई थुन्नी चुप हिँड सुत्नु